नयाँ वर्षको ओकेजनमा we asked Nepali जनता from children to seniors about Vianet. Here's what they had to say. इन्टरनेट हो। भाइनेट भने इन्टरनेट रे हो इन्टरनेट अलि किल्ली जोडले भन्नु सुन्दैन के ए भाइनेट यो हाम्रो इन्टरनेट भाइलेट भने भाइनेट बनाएर इन्टरनेट हो। इन्टरनेट सर्भिस प्रोभाइडर पब्जी सब्जी राम्ररी चल्नु पर्यो गुड इन्टरनेट क्वालिटी अलि राम्रो स्पिड होस् रिलायबल होस् फेसबुक इन्स्टाग्राम राम्रोसँग चलोस् इन्टरनेटमा के खोज्नुहुन्छ भनेको एकदम स्मुथ राम्रो चल्नु पर्यो। अनि सर्भिस राम्रो होस् 8 आई गेस 5 अन स्केल अफ 7 अहिलेसम्म चलाएको त छैन अब चलाएपछि थाहा हुन्छ त्यो कति रेट गर्ने भनेर 4 7 8 7 मार्क दिन्छु भोलि प्रोग्रेस गऱ्यो भने अब 10 नै पनि पाउँछ कि थाहा छ अफ कोर्स खै आई सो एड्स थाहा छ हामी त्यही युज गरेर हामीले भाइ टिभीबाटै हेरेर छौँ त्यो मलाई थाहा छैन सुनेको चाहिँ थिएँ तर मलाई थाहा छैन। भाइनेटको स्पिड स्लो छैन फास्ट त्यही मनपर्छ मलाई राम्रोसँग चल्छ कहिलेकाहीँ चाहिँ फेरि राम्रोसँग चल्दैन। आई डोन्ट थिङ्क सो केही पनि मनपर्छ। भाइको अहिले सर्भिस राम्रै छ भाइनेटको टिभी मलाई एकदम ठिक लाग्छ है मुभिजहरू त्यही हेर्छौँ हामी सबैजना गुड इन्टरनेट सर्भिस इन्टरनेट गइहाल्यो भने पनि लाइक फोन गऱ्यो भने चाहिँ उठ्छ के होइन। अफकोर्स इन्टरनेट स्पिड त्योभन्दा फास्ट होस् अनि प्लस अलि नयाँ नयाँ प्याकेजहरू हुन्छ नि घरमा माथि फर्स्ट फ्लोरमा राउटर छ भने चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ अलिकति इन्टरनेट चाहिँ नतानेको जस्तो हुन्छ कहिलेकाहीँ। अरू त इट्स गुड सर्भिसहरू अनि राम्रो इन्टरनेट अलिकति फास्टर अनि एकदम स्मुथ कस्टमर केयर पनि अलिकति राम्रो हुनु पर्यो कस्टमर सेटिस्फ्याक्सन टेलिभिजन त राम्रै आइरहेछ अब नेटमा चाहिँ मैले त्यही भने 7 मार्क दिएको छु अब त्यसलाई 8, 9, 10 पुऱ्याउनु पर्यो Vianet के हो त? And what happens inside Vianet? Here's what our team had to say. यहाँ we are all about feedback. हामी हरेक सर्भिस स्टेपमा हामी कस्टमरसँग फाया एसएमएस अथवा फोनको थ्रुबाट चाहिँ कम्युनिकेट गर्ने गर्दछौँ। यस हामीले स्लो इन्टरनेटको इस्युजहरू पनि कम्प्लेनहरू पनि हामीले पाउने गर्दछौँ जसमा चाहिँ म्याक्सिमम भनेको इन्टरनेसनली ब्यान्डविड्थको इस्यु हुनसक्छ भने त्यसमा अर्को रिजन भनेको चाहिँ उहाँहरूकै वाइफाई इन्भाइरोमेन्टको रिजनले गर्दा पनि हामीले स्लो इन्टरनेटको चाहिँ इस्युजहरू फेस गर्ने गर्दछौँ। हाउएभर हामी कन्स्ट्यान्टली हाम्रो कस्टमरसँग टचमा रहिरहन्छौँ र सजेसनको लागि हामीले क्लाइन्टहरूको लागि चाहिँ हाम्रो वेबसाइट एसएमएस फोन कल अथवा आउटलेटमा आएर पनि उहाँहरूले हामीलाई सजेसन फिडब्याक दिन सक्नुहुन्छ सो द्याट वी क्यान इम्प्रुभ अन इट। हामीसँग कल लोड र नेटवर्क इस्यु अलर्ट गर्ने सिस्टम पनि छ र साथसाथै कल बाहेक हामी एप पोर्टलबाट पनि र इमेलको थ्रुबाट पनि हामीले चाहिँ कस्टमरको फिडब्याकहरू रेजिस्टर र टिकटहरू रेजिस्टर गर्न सक्छौँ जुन हामीले खासै क्लाइन्टहरूले युज गरेको चाहिँ पाइरहेको छैनौँ। अल इन अल वी टेक कस्टमर्स फिडब्याक भेरी सिरियसली। यहाँ we continuously monitor network and system performance, look for bottleneck and potential issue ताकि यसलाई फिक्स गरेर हामी हाम्रो भ्यालुएबल कस्टमरलाई अझै बेटर र क्वालिटी सर्भिस दिन सकौँ। वी वर्क अन दिस एभ्री डे एन्ड प्लेस स्ट्रङ डेटा सेक्युरिटी प्रोटोकल थ्रु ट्रस्टवर्दी सफ्टवेयर। अल्सो हामी वर्ल्ड रिनाउन्ड भेन्डरसँग मात्रै काम गर्छौँ हु इनेबल अस विथ रिलायबल ट्रान्समिसन नेटवर्क एन्ड FTTH सल्युसन। त्यसैले गर्दा वी आर एबल टु प्रोभाइड रोबस्ट नेटवर्क एन्ड डेलिभर रिलायबल सर्भिसेस टु आवर कस्टमर्स। We are constantly working towards better customer support. त्यही भएर we have app and customer portal through which we try to empower our clients. त्यसै गरी हामीसँग हाम्रो इम्प्लोइको लागि छुट्टै एप छ जसले गर्दा चाहिँ हाम्रो ग्राउन्ड लेभलमा के भइरहेको छ भनेर अप टु डेट गराउँछ। हाम्रो यही इफेक्टिभ वर्किङ सिस्टमले गर्दा we are able to meet 95% of service level agreement target and 100% नपुगेसम्म we will be working for better seamless communication models. In case कुनै environmental factorले गर्दा केही major incident भयो भने which we really cannot control, then we try and prioritize fixing our basic infrastructure. मैले भाइनेटमा काम गरेको अलमोस्ट 10 वर्ष भइसक्यो and one of the reasons यति टाइम बस्नु चाहिँ is that the company is never stagnant and is dynamic company. नमस्ते, सर्वप्रथम म भाइनेटको ग्राहकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फर चुजिङ अस एज यो इन्टरनेट एन्ड IPTV सर्भिस प्रोभाइडर। यहाँहरूको सपोर्ट र गाइडेन्स बिना आई थिङ्क वी वुड नट हेभ बिन एट द फोरफ्रन्ट अफ टेक्नोलोजी एन्ड सर्भिस। विथ अ मिसन टु कनेक्ट नेपाल, वी आर कमिटेड टु टेक आवर कस्टमर्स टु द एक्साइटिङ न्यू डिजिटल एज। हामी भविष्यमा पनि यहाँहरूको साथ र विश्वास जितेर नै अगाडि बढ्नेछौँ
र यसका साथै म भाइनेटको तर्फबाट सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। Vianet, अब सबै कनेक्टेड।